हेलो साथीहरू, आज मैले आलुको पक्कुको रेसिपी लिएर आएकी छु। आलुको पक्कु चिउरा परौठासँग खाजाको रूपमा खान सकिन्छ। सबैभन्दा पहिले आलुलाई सफा पानीले पखालेर भिडियोमा देखाए जस्तै गरेर काट्ने। आलुलाई काट्दा धेरै मसिनो चाहिँ पार्न हुँदैन। भिडियोमा देखाएको साइज चाहिँ ठिक्क छ, योभन्दा ठुलो पनि पार्न सकिन्छ। सबै आलु काटेर मैले सबै आलुलाई भाँडामा खन्याएँ। यसलाई म्यारिनेट गर्नको लागि मसलाहरू भुट्नुपर्छ। यसको लागि प्यान तताउने, प्यानमा जिरा हाल्ने, मेथी हाल्ने अनि 3-4वटा सुकेको रातो खोर्सानी पनि हाल्ने। मैले अलिकति जिरा फेरि थपेँ। यसलाई बास्ना आउन्जेलसम्म भुट्नुपर्छ, मजाले भुट्ने। बास्ना आउन थाल्यो, अब यसलाई मैले एउटा प्लेटमा खन्याएँ। त्यही खाली प्यानमा मैले सिङ्गो धनियाँ पनि भुटेँ र त्यसलाई पनि बास्ना आउन्जेलसम्म भुट्ने। भुटेको धनियाँलाई मैले खलमा खन्याएँ। यसलाई खस्रो गरी पिस्नुपर्छ। भिडियोमा देखाए जस्तो खस्रो पारेर पिस्नुपर्छ, धुलो पार्न हुँदैन। भिडियोमा देखाए जतिको भएपछि प्लेटमा खनाउने। अघि भुटेर राखेको मसलाहरू पनि खलमा राख्ने र पिस्ने। यसलाई चाहिँ साह्रै नै मसिनो धुलो पार्नुपर्छ, पाउडर नै बनाउनुपर्छ। खस्रो राखेर हुँदैन, धुलो भिडियोमा देखाए जस्तो गरेर मसिनो पार्नुपर्छ। भुटेर राखेको भएर यो मसलाहरू सजिलैसँग पिसिन्छ। यो सानो खल भए पनि सजिलैसँग नै पिसिन्छ र यस्तो बनाउनु पर्छ धुलो। यसलाई अघि पिसेको धनियाँसँग मिसाउने। अघि काटेर राखेको आलु म्यारिनेट गर्ने ठुलो कचौरामा खनाउने। पिसेर राखेको मसला हाल्ने, नुन हाल्ने, बेसार हाल्ने, दही हाल्ने। घरमै बनाएको दही भयो भने अझ मिठो हुन्छ। रातो खोर्सानीको धुलो पनि हाल्ने। पिरो मनपर्छ भने त्यही अनुसार हाल्नु होला। चुक अमिलो हाल्ने। यो चाहिँ लेमन जुसलाई पकाएर बनाएको हो। ओलिभ ओइल पनि हाल्ने। चम्चाले मोल्दा मसलाहरू सबैतिर नलाग्ने भएको हुनाले हातैले मोल्ने। हात सफा पारेर मोल्दा त भइहाल्छ। हातले मोल्दा सजिलो पनि हुन्छ। बेसार कम भए जस्तो लाग्यो र मैले बेसार फेरि थपेँ। भुटेको आलसको धुलो हालेँ। यसको सट्टामा भुटेको तिलको धुलो पाउडर पनि हाल्न सकिन्छ। भिडियोमा देखाए जस्तै टस गर्ने, यसपछि मिक्स हुन्छ। म्यारिनेट गरेको आधा घन्टापछि यसलाई पकाउनु पर्छ। एउटा ठुलो डेक्ची तताउने र त्यसमा मेथी हाल्ने अनि एउटा तेजपत्ता, दालचिनी, सुकमेल, अनिस स्टार र मरिचको दानाहरू पनि हाल्ने। यी सिङ्गो मसलाहरू तातेपछि तेल पनि हाल्ने। तेलमा मसलाहरू फुरिन थाल्यो। अघि म्यारिनेट गरेर राखेको आलु बिस्तारै यो भाँडामा खनाउने। अहिले नै हेर्दै यो स्वादिलो खाउँ लाग्ने जस्तो देखिएको छ, होइन त? थोरै पानी हालेर टाँसेको मसला पनि मैले भाँडोमा नै खनाएँ। अब यसलाई मजाले चलाउने। सबै तलमाथि गरेर मजाले चलाउने। चलाइसकेपछि बिर्कोले छोपिदिने। कम आँचमा नचलाइकन आधा घन्टा पकाउने। आधा घन्टापछि बिर्को खोलेर हेर्दा यो पाकिसकेको छ र यस्तो देखिएको छ। कति मिठो छ होला है।
आलुको पक्कु खानको लागि तयार भइसकेको छ। यो चाहिँ परौठा चिउरासँग खाजाको रूपमा खान सकिन्छ। आहा, कति मिठो स्वादिष्ट आलुको पक्कु। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद, धेरै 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 धन्यवाद।